दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा हामीले एउटा फरक विषयवस्तु लिएर आएका छौँ र फरक विषयवस्तु जो हाम्रो प्रकृतिमा खास गरी आम मानिसहरू सबैभन्दा त्रसित हुने एउटा प्राणी जो सर्प भनेर पनि हामीले चिन्छौँ र सर्पका अभियन्ता, सर्प बचाउने अभियानका अभियन्ता पनि हुनुहुन्छ र सर्प विशेषज्ञ कमल देवकोटासँग आज हामीले कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। मान्छेहरू सर्प देख्ने बित्तिकै मार्न तम्सिन्छन्, तपाईँहरू चाहिँ सर्प बचाउनुपर्छ भनेर हिँड्नुहुन्छ। यो सजगता, चेतना बढाउन कति गाह्रो छ? यो त अन्य जनावरहरूको तुलनामा अझै केही गाह्रो छ जस्तो लाग्छ। हामीलाई काम गर्दाखेरि धेरै कठिनाइहरू पनि आएको छ, किनभने अब यसले टोकेर भनौँ न वर्षेनी धेरै मान्छेको मृत्यु हुने गरेको छ हाम्रै नेपालमा पनि, विशेष गरेर अझ तराई ठाउँमा, होइन, तराईको ठाउँमा। अनि त्यसले गर्दा अब गाउँ गाउँमा गएर जुन प्राणीले गर्दा मान्छे मरिराखेका छन् टोकेर, उसैलाई बचाउँ भनेर अभियान चलाउँदै हिँड्नु पक्कै पनि एउटा गाह्रै काम छ। उल्टो बाटो हिँड्नुभयो तपाईँहरू भनेर कतिपयले भन्छन् होला नि गाउँतिर जाँदाखेरि, जस्तो सर्प त देख्ने बित्तिकै मार्यो भने सुरक्षित भइन्छ भन्ने त मानसिकता छ नि पुरानो। एकदमै छ त्यो, भन्नुहुन्छ त्यस्तो, यसलाई किन बचाउने, यसले गर्दा मान्छे मरेछन्। अनि अब कतिपय ठाउँमा जस्तो हामीले रेस्क्यु भनेको कसैको घरमा साँप आएर बसिदियो भने हाम्रा केही टिम मेम्बरहरू हुनुहुन्छ, हजुर, उहाँहरूलाई फोन आउँछ, सकेको खण्डमा म आफै पनि गएर रेस्क्यु गर्ने गर्छु। हजुर, त्यो बचाउने क्रममा चाहिँ गाह्रो हुन्छ हामीलाई, हामीले समात्न चाहिँ खोजेर निकाल्छौँ कुनाका चीबाट, तर त्यसलाई लगेर सुरक्षित ठाउँमा छोड्ने बेलामा उहाँहरूले फर्केर आयो भने ग्यारेन्टी कसले लिने, टोक्यो भने तपाईँ यसको जिम्मा लिनुपर्छ। यस्तो खालको कठिनाइहरू चाहिँ अहिलेको दिनमा भोगिरहनु परेको छ हामीले। सर्प त मार्नुहुन्न भन्ने एक खालको मनोभावना पनि छ, होइन, एउटा मानिसहरू त्यत्तिकै सर्प मार्न त कसिन्नन् तर पनि तपाईँहरूले यो अभियान बोकेर गाउँठाउँमा विभिन्न सहरहरूमा, होइन, जहाँ चेतना फैलाउँदै हिँडिराख्नु भएको छ, के पाउनुहुन्छ? आम मानिसको प्रवृत्ति, सर्पप्रतिको दृष्टिकोण के छ? एकदमै कस्तो भन्नु, अब नकारात्मक किसिमको छ भनौँ, होइन, सर्प देख्यो कि मारिहाल्ने, बचाउँ भन्नु त टाढाको कुरा हो। अब त्यो एक खालको स्वाभाविक पनि हो, किनभने उहाँहरूलाई थाहा छैन अब सर्प बचाउँदा के हुन्छ, योसँग जोडिएका कुराहरू, प्रकृतिसँग जोडिएका कुराहरू, मेडिसिनसँग जोडिएका कुराहरू, धार्मिक कल्चरहरू, धेरै कुराहरू जोडिएका छन्। ती सबै कुराहरू उहाँहरूलाई थाहा नभएर पनि त्यस्तो भइरहेको छ, तर हामीले कोसिस के रहेको छ भन्दा जति सक्दो उहाँहरूलाई यसको भनौँ न अब पारिस्थितिकीय महत्त्व के कस्तो छ, चिकित्सकीय महत्त्व के कस्तो छ र धार्मिक महत्त्व के कस्तो छ, यी सबै कुराहरू हामीले बुझाएर हिँडिराखेका छौँ। र कतिपय ठाउँमा हामीले कार्यक्रम गरेको ठाउँमा अहिले चाहिँ उहाँहरूको सोचाइ अलिकति परिवर्तन भएर आजकल चाहिँ एकदमै सपोर्टिभ हुनुभएको छ। अब यो अभियान बोकेर हिँड्दाखेरि तपाईँहरू विभिन्न ठाउँमा जानै पर्छ, हजुर, विभिन्न प्रकृतिका, फेरि सर्पहरू पनि विभिन्न प्रकृतिका, झन्डै विश्वमा 3500 प्रजातिका सर्पहरू छन्, हजुर, र यसमध्ये झन् जम्मा 600 चाहिँ विषालु सर्पहरू छन्, होइन, हजुर। मान्छेहरूले सर्प देख्ने बित्तिकै यो विषालु मार्नै पर्छ भन्ने भावना छ नि, हजुर। अब तपाईँहरू त यही अभियानमा हुनुहुन्छ, तपाईँहरूले देख्ने बित्तिकै पनि यो विषालु हो कि होइन भन्ने त चिन्नुहुन्छ, हजुर, तर आम मान्छेहरूले त चिन्दैन, हजुर। कसरी सुरक्षित रहने भन्दाखेरि मारेरै सुरक्षित रहने भन्ने भावना चाहिँ छ, होइन, हजुर। अब यसका लागि तपाईँहरूले अभियान चलाइराख्नुहुन्छ, हजुर, अभियानमा सहभागिता पनि हामीले बाक्लै देख्छौँ बेला बेलामा, हजुर, यो कतिको सार्थक भइरहेको छ, कति परिणाममुखी छ? तपाईँहरूका कोठामा गर्ने अन्तर्क्रियाहरू कोठामै सीमित छन् कि, हजुर, यसको प्रभावकारिता के छ? यसको चाहिँ अब धेरै नेपालमा विभिन्न खालका अध्ययन अनुसन्धानहरू भइरहेका छन्। कतिपय चाहिँ प्योर साइन्स हुन्छ, साइन्टिफिक, जुन चाहिँ भनौँ न वाइल्ड लाइफको एरियाभित्र मात्र, जस्तो नेसनल पार्क, प्रोटेक्टेड एरिया, कन्जर्भेसन एरियामा मात्र सीमित छ। तर अब त्यो भएर नै मैले यो ठाउँभन्दा पनि बाहिर निस्किनुपर्छ भनेर मेरो फोकस चाहिँ सिधै कम्युनिटीमा छ, किनभने अब सर्पको टोकाइबाट पीडित हुने भनेकै भनौँ न अलिकति दुर्गम भेगका, गाउँका, अलिकति आय स्रोतहरू अलिक कम भएका त्यस्ता मान्छेहरू रहेको हुनाले हाम्रो र मेरो टिमको फोकस भनेको चाहिँ जहिले पनि हामी कम्युनिटीको ग्रास रुट लेभलमा जान्छौँ, भनेको स्वयं पीडितहरूसँग पुग्छौँ, उहाँहरूको समस्या के कस्तो भोगिरहनु भएको छ त्यो पनि हामी सबै जानकारी लिन्छौँ। र अहिले हजुरले भने जस्तो त्यो चाहिँ एउटा कोठामै मात्र अथवा साइन्टिफिक जर्नल पेपर भन्छौँ हामी, जुन चाहिँ विदेशका विभिन्न जर्नलहरूमा पब्लिस गरिन्छ, त्यो पनि आवश्यक छ, त्यो पनि गरिरहेका छौँ। तर अब त्यो सबै चाहिँ गाउँको एकदमै नर्मल मान्छेलाई एसेस हुँदैन, सर्टेन डलर तिरेर
इन्टरनेटबाट डाउनलोड गरेर किन्नु पर्ने हुन्छ अनि त्यो फेरि सबै इङ्ग्लिसमा हुन्छ अरू ल्याङ्ग्वेजमा हुन्छ त्यो पढ्न एकदमै गाह्रो हुन्छ इभन कहिलेकाहीँ त हामी पनि किनेर पढ्न सक्दैनौँ त्यो अनि त्योबाट चाहिँ कसरी कम्युनिटीमा सिधै जाने भन्दा हामीले कम्युनिटीमै गएर त्यहीँ कार्यक्रम गर्छौँ अझ अहिले योपालि त हामीले के गर्यौँ भन्दा रूपन्देही क्षेत्रको 30 स्कुल कलेजमा चाहिँ जनचेतनामूलक पहिला त हामीले अघि हजुरले भने चाहिँ उहाँहरूको विचार धारणा के छ सर्वप्रति त्यो सबै हामीले क्वेसनर सर्वे गऱ्यौँ त्यसपछि त्यो 30 स्कुल कलेजमा फेरि एवेरनेस सम्बन्धी कार्यक्रम गऱ्यौँ र पछि फेरि एक महिनापछि त्यही स्कुल कलेजमा पुगेर हामीले गरेको कार्यक्रम कतिको सार्थक भइरहेछ कि छैन भनेर फेरि हामीले पोस्ट क्वेसनर सर्वे पनि गऱ्यौँ अब त्यो दुईवटाको कम्पेयर पहिला कार्यक्रम हुन अगाडिको के थियो र पछिको के थियो यसको चाहिँ डाटाको कामहरू भइरहेको छ डाटा इन्ट्री र डाटा एनालाइसिसको काम सुरु हुँदैछ त्यसको रिजल्ट आएपछि हामी भन्न सक्छौँ कि हो है कार्यक्रमले केही सार्थकता दिँदो रहेछ भनेर एउटा त्यो खालको कार्यक्रम चलाउँ भने अर्को चाहिँ अब त्यतिले मात्र त भएन धारणा त थाहा भयो ल नकारात्मक रहेछ भने गर्ने के त भन्दा त्यहाँमध्येबाट सेलेक्टेड इन्ट्रेस्टेड भनौँ न केही मान्छेहरूलाई केही स्टुडेन्टहरूलाई र 10 कम्युनिटीको एउटा कम्युनिटीबाट दुई दुईजना व्यक्तिहरू अलिकति सर्पमा इन्ट्रेस्ट लिने व्यक्तिहरूलाई लिएर चाहे मार्न होस् चाहे बचाउनु होस् पहिला उहाँहरूले इन्ट्रेस्ट लिने व्यक्ति खोज्यौँ हामीले अब मार्न पनि कोही गाउँमा हुन्छ नि त फलानोले मार्छ रे भनेर बोलाएर ल्याउने एउटा लिडर जस्तो उहाँहरूलाई पनि हामी खोजेर ट्रेनिङमा राख्यौँ र हामीले उहाँहरूलाई सर्प ह्यान्डलिङ कसरी गर्ने कतिपयले त हामीभन्दा सिकाउनुभन्दा अगाडि नै जानिसक्नु भएको रहेछ यो सर्प समात्ने यताउति टेक्निकहरू त्यसपछि आएर अब टोक्यो भने के गर्ने फर्स्ट एड के छ यसको प्राथमिक उपचार के गरेर हस्पिटलसम्म पुग्यो भने अलिकति सुरक्षित हुन सकिन्छ भन्ने र रेस्क्यु गरेको साँपलाई कसरी सुरक्षित छ फेरि त्यसको आफ्नो बासस्थानमा छोड्ने यी तिनवटा कुराहरूको चाहिँ हामीले ट्रेनिङ पनि दियौँ र त्यो क्रममा मैले यहाँ ल्याएको पनि छु यो स्नेक टङ भन्छौँ हामी यसलाई टङ यो चाहिँ अब सर्प समात्ने औजार भनौँ यस्तै नै यो होइन कि यस्तै नै हामीले 10 चाहिँ कम्युनिटीमा यो ह्यान्डलिङ ट्रेनिङ गरिसकेपछि त्यहाँको गाउँलेहरूलाई बाँड्यौँ र त्यो कस्ता गाउँ छन् भन्दा त्यही अघि मैले भने अलिकति तराईमै पनि अलिकति भित्र पर्ने दुर्गम ठाउँहरू जहाँ चाहिँ सर्पको प्रकोप बढी छ त्यहाँको मान्छेहरूलाई हामीले ट्रेनिङ गराएर उहाँको लिडरलाई चाहिँ कतै चाहिँ यो क्लबको युवा क्लबको साथीहरू हुनुहुन्छ कतै चाहिँ गाउँमा अग्रसर हुने हुनुहुन्छ भने कोही चाहिँ कन्जर्भेसनमै काम गरेका साथीहरूलाई त्यस्तालाई चाहिँ हामीले ट्रेनिङमा हालेर यो दिएका छौँ जसले चाहिँ उहाँहरूले यसको फाइदा के छ भन्दा यसले सर्पलाई यो हामीले खाली हातले छुनु पर्दैन अलिकति टाढैबाट पनि यो जुन अगाडि चुच्चो देखिएको छ दुईवटा सर्पकै जस्तो यसले चाहिँ सर्पको सकेसम्म टाउकोदेखि अलिकति तल घाँटीतिर समात्छौँ र अर्को एकजना साथीको मद्दतले एक्लै गर्न अलिकति रिस्क हुन्छ हाम्रोमा चाहिँ सबै वेल इक्विप्ड छैनौँ हामी त्यो हामीले विभिन्न टिभी च्यानलहरूमा हेरे जस्तो त्यो सर्प राख्ने ठुलो खालको कालो ब्याग हुकहरू यस्तो सबै सजिलैसँग उपलब्ध नहुने हुनाले कतिपय ठाउँमा साथीहरूले सामान्य बोरामै हालेर लगाएर पनि छोड्ने गर्नुभएको छ बिख नभएकालाई त त्यसले खासै फरक पर्दैन तर विषालु अवस्थामा एकदमै रिस्की चिज हो हामीले मैले देखेसम्म सकेसम्म त्यो पनि नगर्नुहोस् अब यसले समातिसकेपछि चाहिँ ठुलो खालको 25-30 बाल्टिन अथवा डस्टबिन हुन्छ जुन राम्रो ढक्कन भएको एकजना साथीको मद्दतले ढक्कन खोल्न लाउने र यसले चाहिँ सर्प तलपट्टि गरेर छोड्ने र ढक्कन झ्याप्पै लगाइहाल्ने अनि त्यो बाल्टीलाई त्यसपछि बल्ल बोरामा हालेर लगेर जङ्गल नजिकैको जङ्गलतिर छोड्नको लागि हामीले त्यसरी ट्रेन गरिराखेका छौँ अब त्यो डस्टबिन जो बाल्टी छ नि बाल्टीलाई चाहिँ के गर्ने सर्प छोड्ने बाल्टीमा चाहिँ विष हुन्छ कि हुँदैन त्यसले त्यो मान्छेलाई टोक्न नपाउँदाखेरि विष फाल्दैन पनि भन्छन् कतिपयले होइन टोक्दाखेरि कस्तो हुन्छ भन्दा अब यसमा चाहिँ धेरै कुराहरू आइरहेको हुन्छ त्यसरी टोकेर इनकेस रिसको झोकमा अलिकति केही गरे रहेछ बाल्टी बोरामा भने पनि त्यो विषले चाहिँ मान्छेलाई चाहिँ त्यति केही पनि फरक पार्दैन त्यो सामान्य अलिअलि धोइ पखाली गरेर फेरि रियुज गर्न मिल्छ त्यसमा केही छैन अब यही सर्पले यसैले पनि मैले अस्ति भर्खरै पनि आफ्नै घरबाट यही सहरमै पनि बुटवल सिटीमै पनि घरमै गोमन आएको थियो त्यसलाई मैले यसैले रेस्क्यु गरेर नजिकै जङ्गलमा लगेर छोडेँ तपाईँ घरमा आयो हजुर अब यसले चाहिँ धेरै विषालु अविषालु सबै सर्पहरू रेस्क्यु गरिरहेका छौँ र यसमा पनि अब भनौँ न मान्छेले भन्छन् यो छुन पनि डराउँछन् विष होला के होला भनेर त्यस्तो केही पनि फरक पार्दैन त्यसले चाहिँ अब यो ह्यान्डलिङ गर्ने तरिका तपाईँहरूले स्नेक टङलाई वितरण पनि गर्नुभयो गाउँमा हजुर कसरी चलाउने भन्ने विषयमा पनि अलिकति यसलाई व्याख्या गरिदिनुहोस् न यो चलाउनलाई त एकदमै सजिलो छ यो ठ्याक्कै हेर्नुहुन्छ भने हामीले त्यो बाइकको क्लज एक्सलेटर लिए जस्तै छ हजुर अनि यो थिच्ने बित्तिकै यताबाट चाहिँ यसको मुख बन्द हुन्छ अनि यसको विशेषता के छ भन्दा यो अलिकति इलास्टिक रबर टाइपको छ के जसले गर्दा सर्पलाई समात्दा पनि एकदमै कसेर पुरै बल त लाउँदैनौँ हामीले
ठिक त्यसको घाँटी पर्ने गरी लगाएपछि यसको सपोर्टले गर्दा सर्पलाई त्यति कष्ट पनि हुँदैन अनि यसले गर्दाखेरि सर्प पनि सुरक्षित हुने भयो र खाली हातले छुन नपरेपछि मान्छे पनि सुरक्षित हुने भयो यो ह्यान्डल गर्न एकदमै सजिलो छ हामीले चाहिँ हुक पनि प्रयोग गर्छौँ अर्को होइन अङ्कुशे परेको हुन्छ त्यसले गर्दा के हुन्छ भन्दा सर्पको पुच्छरतिर कतैतिर हात पनि लाउनु पर्ने हुन्छ जुन चाहिँ अहिले सामान्य गाउँको मान्छेहरूलाई हामीले त्यसरी ह्यान्डलिङ गर्न अहिले सिकाएका छैनौँ किनभने पहिला उहाँहरूलाई योबाट बानी परोस् एकदमै हेबिचुअल होस् अनि विषालु र अविषालु छुट्याउने धेरै तरिकाहरू छन् त्यो पनि उहाँहरूले जान्नु भएपछि मात्र त्यो उपयुक्त हुन्छ अहिले चाहिँ हामीले चाहिँ त्यो प्रयोग गर्छौँ हुकहरू तर सामान्य गाउँको मान्छेहरूलाई चाहिँ त्योबाट अहिले टाढै राखेका छौँ अब यो धर्मसँग जोडिएको विषय पनि छ संस्कृतिसँग त्यसै गरी अब यो चिकित्सकीय पद्धतिबाट पनि सर्पलाई हेर्ने दृष्टि फरक फरक छन् हजुर तपाईँहरूले सबै दृष्टिलाई कसरी व्याख्या गरिराख्नु भएको छ कसरी सिकाइराख्नु भएको छ अब पहिलो कुरा त म पारिस्थितिकै पद्धति जुन चाहिँ हामी इको सिस्टम भन्छौँ पृथ्वीमा जन्मिएका अथवा भएका हरेक प्राणीको यो पृथ्वीमा उत्तिकै अधिकार छ तर यहाँ कस्तो छ भन्दा अब अन्य जनावरहरूलाई चाहिँ बाहिरबाट लगायत देशभित्रैबाट पनि धेरै फन्डिङहरू हुने हुँदा मान्छेहरू धेरैले अनुसन्धान गरिरहेको जस्तो अब चराहरू म्यामल्सहरू भनौँ न यो अब बाघ भालु गैँडा हात्तीहरू यिनीहरूमा चाहिँ एकदमै धेरै अध्ययन अनुसन्धान अहिले आएर अब भल्चरहरूमा पनि एकदमै भइरहेका छन् तर सर्प चाहिँ विश्वमै अलिकति नेग्लेक्टेड डिजिज भनेर पढ्छ यो त्यसले गर्दा काम गर्ने मान्छेहरू नेपालमा मात्र नभएर वर्ल्डमै यसको अरू तुलनामा अलिक कम नै छन् अनि यसको फेरि महत्त्व फेरि धेरै छ उयो अरू प्राणी जत्तिकै छ जस्तो अब पारिस्थितिकीय पद्धति अनुसार जाँदाखेरि सर्प एउटा भयो अब सर्पलाई चाहिँ हामीले मार्न नै पर्दैन सर्पलाई खाएर बाँच्ने छन् नि त न्याउरी मुसाहरू अरू छन् गरुडहरू यिनीहरूले खाएर ब्यालेन्स गरिरहेका हुन्छन् यता सर्पले फेरि मुसा जुन चाहिँ हाम्रो खेतीबालीमा लागेर धेरै बाली नाली नष्ट गर्छ मुसालाई लगायत अन्य किरा फट्याङ्ग्रालाई खाएर बाली नाली कन्ट्रोल गरिरहेको छ एउटा पेपर त कस्तो नि आइसकेको छ भन्दा यो संसारबाट भनौँ अब मुसाको के अरे सर्पको सङ्ख्याहरू नहुने हो सर्पलाई हटाइदिने हो र यत्तिकै छाडिदिने हो भने मुसाको सङ्ख्यामा धेरै वृद्धि भएर बाली नाली चाहिँ भनौँ न 60-70% भन्दा माथि नै यसको नष्ट हुनेछ हुनसक्छ भनेर त्यस्तो सम्भावित पेपरहरू पनि आइरहेका छन् त्यो भएर पारिस्थितिक पद्धतिमा त एकदमै महत्त्व भयो नै अब त्यो बाहेक यता चिकित्सकमा जाउँ हामी अब चिकित्सकीय महत्त्व मेडिसिनहरू बन्छन् यसको जस्तो सर्प पहिलो त सर्पले टोकेकै दबाई सर्पकै विषलाई प्रशोधन गरेर बनाइने हो एन्टिभेनम भन्छौँ जुन हस्पिटल पुगेपछि दिने इन्जेक्सन त्यो चाहिँ सर्पकै विषबाट बनाइन्छ त्यसको प्रक्रिया छ म भनौँला अब दोस्रो भनेको जस्तो सर्पको प्रजाति अनुसार कतिपय सर्पहरूको न्युरोटोक्सिन भेनम भनेको दिमागलाई असर गर्ने विषहरू हुन्छन् भने कतिपयको हेमोटोक्सिक ब्लडलाई बिगार्ने अथवा साइटोटोक्सिक सेलहरूलाई बिगार्ने यस्ता खालका विष भएका सर्पहरू हुन्छन् र ठ्याक्कै त्यसको उल्टो त्यही सर्पबाट झारिएका विषहरूलाई प्रशोधन गरेर दबाई बनाएर जस्तो अब दिमागलाई असर गर्ने छ भने त्यसको उल्टो ठ्याक्कै मेन्टल रोगको औषधि बनेर आउँछन् रगतलाई बिगार्ने अथवा रगत सम्बन्धीका विष भएका सर्पहरूबाट ब्लड प्रेसर रक्तचाप सम्बन्धी चाहिँ दबाईहरू बनेर आउँछन् त्यस्तै हेमोटोक्सिन कतिपय भाइपरहरूले हुन्छन् यो छालाहरू कुहिने झर्ने अब त्यस्ता छन् भने त्यही खालको भनौँ न दबाई बनेर आउँछन् ठ्याक्कै त्यसैको अपोजिटमा छन् अब अहिले लेटेस्ट रिसर्च पनि भइरहेको छ र अलिअलि प्रमाणित पनि भनौँ न भइसकेको कुरा छ जस्तो अहिले मैले पिङ्क लगाएको देख्नु भएको छ यो अक्टोबरलाई चाहिँ ब्रिस्ट क्यान्सर अवेरनेस मन्थ भनेर मनाउने गर्छ अमेरिकामा होइन ब्रिस्ट क्यान्सर अवेरनेस मन्थ अब यो पिङ्कलाई जोड्याएछ उनीहरूले एउटा सिम्बल बनाएछ र त्यसको त्यो क्यान्सरलाई ट्रिटमेन्ट गर्ने दबाई भनेको कपर हेड स्नेक भन्ने छ जुन चाहिँ हाम्रो नेपालमा पाइँदैन त्यहाँ पाइन्छ त्यसको विष झारेर त्योबाट चाहिँ ब्रिस्ट क्यान्सरको चाहिँ अहिले औषधि बनिरहेको छ र उनीहरूले अक्टोबरलाई चाहिँ भनौँ न पुरै अक्टोबर मन्थभरि नै त्यसरी ब्रिस्ट क्यान्सर अवेरनेस मन्थ भनेर मनाउने गरेको छ भनेपछि अब विभिन्न खालका दबाईहरू त बन्ने नै भए अब त्यो बाहेक अब हाम्रो धार्मिक सांस्कृतिक भन्दा जोडिएको कुरा धर्मसँग छ हामीले नागलाई पूजा गर्छौँ नागपञ्चमी मनाउँछौँ चाड नै मनाउँछौँ तर के छ भन्दा त्यो एक दिन चाहिँ हामी पूजा गरेर चाड मनाउँछौँ भोलिपल्टबाट देख्ने बित्तिकै फेरि मार्न सुरु गर्ने पनि छौँ हामी मध्ये नै धेरै त्यसले गर्दा अब यी सबै कुराहरूलाई जोड कतिपय ठाउँमा सर्पलाई हामीले देवता माने जस्तै राक्षस मान्ने ठाउँहरू पनि छन् आफ्नो कल्चर छ अब कल्चरसँग त जोडिएको कुरा भए नै हाले तर त्योभन्दा पनि माथि आएर हेर्दा अघि मैले भने पारिस्थितिक पद्धति र यो मेडिसिन दुईवटा चाहिँ सर्पको चाहिँ एकदमै ठुलो भूमिका छ जस्तो अब त तपाईँले भन्नुभयो एउटा सर्प प्रजातिभित्रकै कतिपय मान्छेहरूले अलि मसिनो पुच्छर छ भने यो चाहिँ सर्प हो विषालु हो अलिकति अलि मोटो छ भने यो चाहिँ नाग हो भन्ने पनि गाउँतिर चलन देखिन्छ होइन मोटो देख्यो भने छोडिदिने पूजा गर्ने हामी सर्प खास गरी नाग पूजा गर्ने भएको कारणले छोडिदिने हजुर मसिनो देख्यो भने मार्ने हजुर
यो चाहिँ छ यो कुरालाई कसरी तपाईले हाम्रो दर्शकहरुलाई अथवा सर्प त सबैको घरमा अथवा कुनै न कुनै ढंगले कोही न कोही मान्छेले सर्प देखिरा हुन्छ हजुर बढी त्रास पनि सर्पबाट बढी मान्छेलाई छ हजुर यो चाहिँ कसरी चिन्ने यसलाई चाहिँ चिन्नलाई सुरुमा अलिकति गाह्रै छ है हजुर जस्तो म पनि भनम न बुटवल अलिकति शहरी एरिया नै हो शहरमा हुर्केको मलाई पहिला जे सिकाइयो जे पढाइयो त्यही मात्र थाहा थियो तर पछि अब आफैले नै सर्पको अध्ययन गरेपछि थाहा भयो कि मैले बच्चा बेलामा पढेका सिकेका कतिपय कुरा इवन किताबकै किन नहोस् त्यो पनि गलत तरिकाहरू सिकाइएको रहेछ किनभने त्यो बेला त अध्ययन अनुसन्धान नै कम थियो जस्तो कुरा जोडौँ अब सर्पले टोकेपछि ब्लेडले चिर्नुपर्छ मुखले चुसेर रगत फ्याँक्ने अथवा जति सक्यो टोकेको भन्दा माथि जति सक्यो चार पाँच ठाउँ कसेर बाँध्ने खुनमाथि जान नदिने यस्ता खालका कुराहरू मैले पनि पढेको थिएँ बच्चामा तर अहिले आएर बुझ्दा यी सबै कुराहरू चाहिँ गर्न नहुने काममा पर्छन् जस्तो सर्पले टोक्यो अब पाँच ठाउँ बाँध्नुहुन्छ अब गर्ने के हो बताइदिनु सर्पले टोकिहाल्यो अब कसरी बाँच्छ टोकिहाल्यो भने सकेसम्म ठाउँ भएसम्म जस्तो हातमा टोक्यो भने हातभन्दा थोरै माथि ठाउँ भएसम्म त्यहीँबाट नै ब्यान्डेज क्रेप ब्यान्डेज जुन हामीले मेडिकलमा सजिलै पाउँछौँ त्यो युज गर्ने अथवा त्यो सजिलै उपलब्ध नभएको खण्डमा इमर्जेन्सीमा कहाँ टोक्छ के पर्छ थाहा हुँदैन त्यसले गर्दा त्यसलाई चाहिँ हामीले घरमा पाउने पातलो चुन्ने कपडाहरू त्यस्तोले चाहिँ टोकेको ठाउँदेखि माथिदेखि तलसम्मै बेरेर तर धेरै टाइट नगर्ने एटलिस्ट यो हाम्रो पाँचवटा औँलामध्ये कुनै एउटा औँलासम्म छिरोस् त्यतिसम्म टाइट गरेर जानु नै उपयुक्त हो त्यहाँभन्दा अरू दायाँ बायाँ गरेर समय खेर फाल्नुभन्दा त्यो गरेर गयो भने सबैभन्दा बेस्ट त्यही हो त्यो बाहेक अरू जति पनि छन् यो ढुङ्गा लगाउने गरौँ ढुङ्गा लगाउने विभिन्न छन् गाउँघरमा होइन धेरै नै भेटिन्छ पोटास पानीमा डुबाउने मट्टी तेल खाने खुर्सानी खाने विभिन्न छन् यी सबै गरेर समय खेर फाल्नुभन्दा सामान्य बेस्ट चाहिँ के हो सामान्य ब्यान्डेज गर्नुहोस् जानुहोस् अहिलेसम्म डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनले भनेको त्यही छ त्यहाँभन्दा अरू उपाय भनेको सर्पको केसमा एकदमै काम गरेका छैन अब यो दायाँ बायाँ बाँध्ने चलन छ नि हजुर दुईतिरै कि ज बिचमा टोक्यो यता पनि बाँधेको छ अर्को साइडमा पनि बाँधेको छ हजुर बाँध्ने चाहिँ कता हो बाँध्ने चाहिँ सकेसम्म मैले भने टोकेको ठाउँभन्दा ठाउँ भएसम्म तलैबाट बाँध्नुहोस् हातमा टोक्यो हतेलाबाटै बाँधेर आउनुहोस् त्यसले के गर्छ भन्दा टोकेको ठाउँदेखि तल र माथिको ब्लड फ्लो जुन हुन्छ रक्त सञ्चार प्रक्रिया एक खालको कन्स्ट्यान्ट लेभलमा चाहिँ फ्लो हुनमा मद्दत गर्छ अब हामीले के गर्छौँ यहाँ टोक्यो यहाँ बाँध्छौँ यहाँ बाँध्छौँ यहाँ चार पाँच ठाउँमा कस्छौँ अनि के सोचाइ छ भन्दा बाँधेपछि बिस हिँड रहन्छ माथि जान पाउँदैन भन्ने भनाइ छ तर त्यसले गर्दा अर्को कम्प्लिकेसन के हुन्छ जब हस्पिटल पुग्छौँ रगत त रोकेर बस्या हुन्छ अनि एकैचोटि जाँदाखेरि रक्त सञ्चार चाहिँ बढी भइदिन्छ फ्लो बढी भएर मुटुला हान्न सक्ने सम्भावना रहन्छ जस्तो धाराको इक्जाम्पल लिउँ धाराबाट आफ्नै तालमा पानी आइरहेछ सररर र झरिरहेको हुन्छ एकछिन हामीले त्यसको मुख बन्द गरेर खोल्यो भने अलि बढी फोर्सले आउँछ नि त्यस्तै रगतको फोर्स चाहिँ उसको रेगुलर फ्लोभन्दा बढी हुन गएर मुटुमा हानेर अरू भनौँ न हट सम्बन्धी अरू प्रब्लमहरू आउन सक्ने सम्भावना धेरै हुन्छ त्यो भएर त्यसरी चाहिँ नबान्न चाहिँ हामी सिकाइरहेछौँ जस्तो अब कमलजी तपाईँ यही अभियानमा हुनुहुन्छ मानिसहरूले रेस्क्यु पनि गर्न तपाईँ नजिक हुनुहुन्छ भने अब त्यो एक्सिस छ भने त रेस्क्युमा जानुहुन्छ तपाईँ हजुर हजुर अब मानिसलाई तपाईँले रेस्क्यु गर्न सक्नु भएन अथवा सर्पलाई त्यो ठाउँबाट हटाउन सक्न कसैले इच्छा राख्यो अथवा कमलजीलाई सम्झन खोज्यो अथवा तपाईँको टिमलाई सम्झिन चाह्यो भने कसरी सम्झिन सकिन्छ हजुर अहिले चाहिँ हामीले रूपन्देही र नवलपरासीबाट सुरु गरिराखेका छौँ हजुर रूपन्देहीको अघि मैले भने जुन दसवटा कम्युनिटीमा चाहिँ हामीले कम्युनिटीका मान्छे ल्याएर एक ठाउँमा ल्याएर ट्रेनिङ पनि दियौँ होइन त्योमध्ये अहिले चार पाँचवटा कम्युनिटीमा एकदम सक्रिय रूपमा नै काम गर्नुभएको छ जस्तो सजिलोको लागि मैले भनौँ न वनवाटिकाका केही सरहरू हुनुहुन्छ तिलोत्तमा नगरपालिका हजुर तिलोत्तमा नगरपालिका उहाँहरूसँग पनि भनौँ न रेगुलर कन्ट्याक्टमा रहेर उहाँहरूलाई पनि हामीले यो छोडिदिएका छौँ उहाँको आसपासको तिलोत्तमा नजिकै मणिग्राम नजिकै आएको खण्डमा र उहाँसँग कल पुग्यो वनवाटिकामा कल पुग्यो थाहा पाउनु भयो भने त्यहाँको सरले पनि जतिसक्दो भनौँ न दिनरात नभनिकन खटेर फोन आएको बेलामा गएर रेस्क्यु गरेर नजिकै त्यतै जङ्गलतिर छोड्ने पनि गर्नुभएको छ उता हाम्रो धक्दै साइडतिर एकजना भाइ हुनुहुन्छ उहाँले ट्रेनिङ लिनुभएको उहाँले त लगभग के अरे प्रभुनारायण प्रजापति भनौँ उहाँको नाम उहाँले एकदम एक्टिभली काम गरिरहनु भएको छ र उहाँ चाहिँ हामीले सिकाउनुभन्दा पहिले नै पनि साँप सकेसम्म नमारेर समात्ने छोड्ने काम गर्नुहुँदो रहेछ अनि हाम्रो सम्पर्कमा आएपछि अझ मजाले काम गर्नुभएको छ त्यस्तै मकरहरमा हाम्रो काम भइरहेछ मणिग्राममा भइरहेछ नवलपरासीको कावासतीमा हाम्रो काम भइरहेछ बिस्तारै हामी सुरु गर्दैछौँ र अब अझै कोही इन्ट्रेस्टेड हुनुहुन्छ र जान्न अथवा सिकेर भनौँ न अब यो चाहिँ अहिले सबै हामीले भोलुन्टियरली काम गरिरहेछौँ कि अघि मैले भने यसमा फन्डिङहरू एकदमै कम हुन्छ मान्छेले हेर्दा यस्तो यस्तो प्रोजेक्ट चलाछ यो एकदमै ठुलो होला प्रोजेक्ट भन्ने किसिमले सोच्नुहुन्छ हामीले चाहिँ गाउँको मान्छेले धेरै दुःख नपाउन् भन्ने हिसाबले एकदम सामान्य किसिमले सुरु गरेर बिस्तारै अगाडि बढ्दैछौँ यसलाई अब यो हुन त सर्पलाई अप्ठ्यारो नपर्ने काम नगर्दासम्म टोक्दैन भन्ने पनि छ सर्पले मान्छेलाई कति पर्सेन्ट टोक्छ अथवा कुन आधारमा टोक्छ यो चाहिँ के हो
अब सर्पले टोक्ने भनेको त त्यसलाई चलायो जिस्कायो झुकेर छोइयो कुल्चियो भन्ने हो अनि सर्प पनि फेरि दिउँसोमा एक्टिभ हुने रातिमा एक्टिभ हुने सक्रिय हुने त्यस्ता प्रजातिहरू छन् जस्तो गोमनहरू बिहान साँझ अथवा दिउँसोको टाइममा अलि बढी सक्रिय हुन्छन् अनि राति जुन हामी सुतेपछि राति टोक्यो हस्पिटल दौडायो बिहानसम्म भन्छौँ ती लगभग 80-90% टोकाइ चाहिँ करेतको हुने गर्छ अनि त्यसले ऊ चाहिँ रातिमा सक्रिय हुने सर्प हो र गोमनहरू भनेको रातिमा भन्दा अरू टाइममा सक्रिय हुने सर्प हुन् अब यिनीहरूको प्रजाति हेरिकन जस्तो रातिमा टोके मान्छे फेरि करेतको टोकाइ कस्तो हुन्छ भन्दा गोमन जस्तो एकदमै दुखिहाल्ने रगत भलल्लै आउने सुन्निने हुँदैन तुरुन्तै टोकेको डाम पनि हेर्दाखेरि झ्याप्पै खाली आँखाले देख्न नि गाह्रो पर्ने हुन्छ अनि मान्छेले थाहा पाउँदैन तर विष चढिराखेको हुन्छ एकैचोटि बिहानपट्टि चाहिँ विषको लक्षणले गर्दा गाह्रो भएर अनि हस्पिटल लग्दा समयमा उपचार नहुँदा धेरै मान्छेहरू मरि पनि रहेका छन् अनि त्यो भएर त्यो भनेको राति कोल्टे फेर्दा के हुँदा अब झुकेर सर्प छोइन्छ छोएपछि टोक्ने हो त्यसले अनि गोमन चाहिँ अलिकति आक्रामक नै हुन्छ कहिलेकाहीँ नछोइँदा पनि नजिकै हुँदा केही हुँदा मिस्टेकली होइन अब खेत अब काट्दा केही गर्दा नजिकै रहेछ भने ऊ आत्तेर तर्सेर टोक्ने हो फेरि यस्ता छन् टोकाइहरू हुने भनेको र लगभग नेपालमा 80 प्रजातिका सर्पहरू पाइन्छन् तीमध्ये 18 चाहिँ मेडिकल्ली रिलेभेन्ट स्नेक भन्छ भनेको जुन चाहिँ मेडिकलमा टोकाइहरू त्यसको केसहरू बढी आएर हेरेको दबाईहरू चढाउन परिरहेको केसहरू छन् अब ती बाहेक अरू भनेका चाहिँ अभिसालु जसले चाहिँ टोके पनि खासै फरक पर्दैन र त्यस्ता सर्पहरू अझ बढी पाइन्छन् तर नचिनेर मान्छेले अभिसालुलाई पनि धेरै नै मारिरहेका छन् विषालु पनि मारिरहेका छन् अब यो खास गरी तराई क्षेत्रमा बढी विषालु सर्पहरू भेटिन्छन् हजुर बढी मान्छेहरूको मृत्यु भएको हामीले पाउँछौँ प्रत्येक पटक समाचार यस्तै खालका आउँछन् होइन हजुर अब यो सजगता जस्तो सर्प देखियो सर्पले टोक्नभन्दा अगाडि आफू कसरी सेभ हुने कसरी बस्ने हजुर भन्ने एउटा सन्देश टोक्नभन्दा अगाडि सबैभन्दा पहिले त अब सर्प मुसा खोज्दै आउने सम्भावना बढी हुन्छ त्यो मुसा छिर्ने दुलोहरू घर वरिपरि रहेछन् गाउँका भने त्यो टाल्नु पर्यो अनि त्यो ढुङ्गा इट्टा मुढाहरू थुपारेर राख्ने चलन छ नि त घरकै अगाडि भकारी सकारी दाउराहरू हो त्यस्तोमा चाहिँ सर्पको वासस्थान एकदम स्विचेबल वासस्थान हो त्यस्ता चिजहरू त्यस्ता चिजहरू सकेसम्म घरभन्दा अलिक पर हुनु पर्यो अब नहुनु भन्ने त कुरा भएन विभिन्न समस्याहरूले गर्दा मान्छेले राखेको हुन्छ त्यस्ता चिजमा हातहरू लगाउँदा बस्नु पर्यो अलिकति मोटो खालको ग्लोभ्सहरू गम्बुटहरू लगाएर काम गर्नु पर्यो खेतमा रातिमा बाहिर निस्किँदा करेतको टोकाइ बढी हुने हुँदा कमसेकम टर्च लाइट लिएर निस्क्यो भने देख्न सकिन्छ बस्न सकिन्छ यिनै हुन् सर्पबाट बस्ने उपायहरू चाहिँ अब हामी अन्त्यमा पनि छौँ अब अलिकति एउटा मात्रै प्रश्न गरौँ अब समय एकदमै थोरै छ विषयवस्तु एकदम गम्भीर पनि छ जटिल पनि छ हजुर होइन यो एन्टिभेनम स्नेकको विषयमा जहिले पनि समस्याको विषय छ होइन सरकारले उपलब्ध गराउन सक्दैन मान्छे सर्पले टोकेर अस्पताल आउँछ त्यहाँ पनि त्यसको उपाय हुँदैन उपचार नहुँदाखेरि मान्छे हजुर मर्ने गर्छ हजुर अब यो कसरी निर्माण हुन्छ तपाईँले अघि अलिकति प्रसङ्ग जोड्नु भएको थियो हामी अन्त्यमा छौँ अन्त्यमा म छोटोमा भन्छु हाम्रो नेपालमा पाइने एन्टिभेनम भनेको इन्डियाबाट आउने गर्छ नेपालमा उत्पादन छैन र जम्मा 4 सर्पका प्रजातिलाई बनेर आउँछ यो कमन कोब्रा भन्छौँ नाजा नाजा त्यसपछि आएर कमन करेत जुन अघि मैले रातिमा टोकाएको कुरा गरेँ त्यसपछि आएर यो रसेल्स भाइपर बाघे सर्प सुस्कार पनि भन्छन् कतै कतै अब यो 3 भयो अर्को एउटा चौथो सर्प फेरि नेपालमै पाउँदैन त्यो इन्डियामा पाउँछ सय स्केल भाइपर भन्ने यो 4 सर्पको चाहिँ एकदमै एउटै भनौँ न एउटै भाइलमा बनेर आउँछ दबाई र ती बाहेक अन्य सर्प जस्तो गोमनकै पनि अर्को प्रजाति छन् हामीसँग करेतको अरू यो बाहेक अरू 5 प्रजाति छन् अनि यी अरू प्रजातिले टोक्दा पनि हामीलाई त्यही सेम नै दबाई दिने गर्छ सायद त्यसले गर्दा पनि उपचारमा भनौँ न मान्छेलाई हस्पिटल लग्दा पनि दबाई पाएर पनि मर्ने सम्भावना एउटा यो हुन सक्ने सम्भावना छ यसको पनि अध्ययन अनुसन्धान एकदमै जरुरी सर्पले टोक्यो भन्ने कुरा पहिचान नहुँदाखेरि समस्या र बाहिरतिर मोनोभ्यालेन्ट हुन्छ जस्तो यो गोमनले टोक्यो यसैको दबाई ठ्याक्कै दिन्छ अर्कोले टोक्यो त्यसैको त्यसले के हुन्छ चाँडो न्युट्रलाइज गरिदिन्छ भित्रको भेनमलाई अनि त्यसले गर्दा मान्छे हस्पिटल टाइममा पुग्दा बाँच्ने सम्भावना बाहिर धेरै छ हाम्रोमा चाहिँ अब कुन सर्पले टोक्यो टेस्ट गर्दा थाहा हुँदैन बाहिर चाहिँ अहिले ब्लड टेस्ट किट आएको छ ब्लड टेस्ट किट त्योबाट चाहिँ छ हाम्रो नेपालमा त्यो प्रविधिको एक्सपेरिमेन्ट भइरहेछ अहिले भनौँ न धरानको बिपिकेएचएसले एक्सपेरिमेन्ट गर्दैछ तर त्यसको भनौँ न सबै सर्वसाधारणलाई हुने गरी अब त्योबाट ब्लड टेस्ट गर्यो विषालु हो कि अविषालु विषालु हो भने कुन खालको हो त्यो चाहिँ ठ्याक्कै थाहा हुन्छ तर अहिले हाम्रो देशमा चाहिँ भनौँ न अब यी सबै चिजहरूको छैन त्यो भएर चाहिँ हस्पिटल तुरुन्तै लग्दा पनि मान्छेहरू कतिलाई दबाईले काम नगर्ने अवस्था चाहिँ सायद अरू सर्पहरूको टोकाइले गर्दा हुनसक्छ हस् कमलजी समय संवादका लागि धन्यवाद छ धेरै धेरै धन्यवाद छ यो अभियानलाई अझै सार्थक बनाउनु होला
हजुर यहाँलाई पनि र बुद्ध टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छु मैले त स्कुल कलेजमा पर्सनल्ली गएर यसरी कार्यक्रमहरू गरिराखेको थिए यसरी टेलिभिजनको मार्फतबाट एकैचोटि धेरै जनाले धेरै कुराहरू थाहा पाउनु को लागि यहाँहरूले जुन मद्दत गर्नुभयो यसको लागि सबैलाई म धन्यवाद भन्न चाहन्छु धेरै धन्यवाद दर्शकहरू आज हामीले कुराकानी गर्यौँ सर्प विशेषज्ञ कमल देवकोटासँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवाललाई पनि आगे दिनुहोस् नमस्ते